भाइ पाकिम जानुहुन्छ? अरे पञ्चायत भवन पो रहेछ। हेर न म त अबर परेर पाकिम जानै पर्ने, जाउँ होइन भाइ? हेर्नुहोस् न पञ्चायत बाउ, म त भर्खर नर्थबाट आएको, जिउ बिसन्चो हुनाले गर्दा गाडी नै कुदाउन नसक्ने भइरहेको छु। गुरुजी अन्त गाडी म कुदाइहाल्छु नि, हिजो पनि त मैले कुदाएको। भाइको यता तिम्रो गुरुजी पछिल्लो सिटमा आराम गर्दा होइन? त्यसो भए जा पाकिमको प्यासेन्जर खोजेर आइज। यसमा बस्नुहोस् न। कुन चाहिँ भाइ? यसमा? यसमै हो। यस वृत्तचित्रको उद्देश्य राज्यमा कानुन सम्बन्धित विषयहरूमा जागरूकता ल्याउनु हो, साथै प्रत्येक व्यक्तिले आफ्नो कानुनी अधिकार र सिक्किम राज्य कानुनी प्राधिकरणद्वारा उपलब्ध निःशुल्क कानुनी सहुलियत विषय सचेतना र शिक्षित बनाउनु हो। सिक्किम राज्य कानुनी प्राधिकरणको उद्देश्य सबैलाई न्याय दिलाउन र निःशुल्क कानुनी सुविधाहरू उपलब्ध गराउनु हो। यस वृत्तचित्रले हाम्रो यस उद्देश्यलाई सफलीभूत गर्नेछ, हामी विश्वस्त छौँ। भेटेर ढुक्कै भइरहेको छौँ, हामीलाई पनि त्यस्तै अबर परिरहेको थियो भाइ। गुरुजी भोलि कतिखेर जाने हो हामी? अगाडि हिँडेर चला, किन पछाडि फर्किन्छस् यहाँ? गाडी चलाउँदा चाहिँ अलिक ध्यान दिएर चला है। ड्राइभर चाहिँ को हो? म ड्राइभर चाहिँ, तर मेरो ह्यान्डी बोयले गाडी चलाउँदै थियो। यो त सानो छ त, कति वर्ष पुगिस्? 15 वर्ष सर। यो ड्राइभरलाई भित्र हाल्दै लकअपमा। यो त 18 वर्ष नपुगेको रहेछ कि, यसलाई चाहिँ म अरू अपराध दिँदैछु, भित्र लकअपमा हाल्नु सक्दिनँ होइन। र यसलाई चाहिँ तल जुबिनल अब्जर्भेसन होममा लैजाऊ ल। नरुनुहोस् दिदी, जे हुनु थियो भइगयो, अब के गर्नुपर्ने त्योपट्टि अब लगाउन हामी छौँ नि। कति भनेको मैले राति हुँदो हिँड्दा होसियासँग हिँड्नु भनेर, अब म के गर्नु? नरुनुहोस् न दिदी, नरुनुहोस्। यहाँका छोरालाई हामीले फर्काउन नसके तापनि हामीहरू जस्तोहरूका लागि आजकल त लिगल सर्भिस अथोरिटीले न्याय अवश्य नै दिलाइदिनुहुन्छ, र हाम्रो निम्ति सरकारले फ्री लिगल एड सर्भिस राखिदिनु भएको छ। अरे भाइलाई पनि निकै पो चोट लागेछ त, अहिले कस्तो छ, दुख्दैछ? यस्तै भने त हामी किन अरूको खुट्टा टोकिबस्नु है? अँ हो,
हामी पनि पञ्चायत पाउले भने जस्तै भोलि नै लिगल अफिस छौँ। यस्तो फ्रीमा सब कुछ गरिदिँदा पनि यो फङ्दङकोहरू त साह्रै ढिलो हो सर। त्यसकारणले त लिगल अथोरिटीले पञ्चायतहरूलाई ट्रेनिङ दिएर प्यारालिगल भोलिन्टियर बनाइदिँदैछ त। हामी भित्र आउन सक्छौँ सर? आउनुहोस्। नमस्ते सर। नमस्ते, बस्नुहोस् न, बसौँ। भन्नुहोस्, कति कामले आउनुभयो? सर, हामीलाई पञ्चायत बाउले पठाउनु भएको। ए, किन पठाउनु भयो होला कि? सर, यो मेरो छोरी शीला, यसको बुढाले यसलाई रात दिन मातेर कुटपिट गरेकोले हामी तपाईँ कहाँ न्याय माग्न पो आएको सर। प्यारालिगल पञ्चायत मैले भन्दै थिएँ नि, अन्त बहिनी कोसँग बस्दैछौ अहिले चाहिँ? सर, म त अहिले त आमाहरूसँग नै बस्दैछु। होस्, अब त म छुट्टी नै चाहन्छु। तपाईँको मिस्टर नोकरी गर्छ? हजुर, गभर्मेन्ट इम्प्लोइ नै हो। ठिकै छ, तपाईँलाई हेर्दा पनि नगर्दो रहेछ। तपाईँले फर्म भर्नुहोस्, त्यसपछि हामी तपाईँलाई सबै सहयोगहरू दिनेछौँ। सर, खर्च पो के कति लाग्छ कि? तपाईँ नसुर्ताउनुहोस् न। यो हाम्रो सिक्किम राज्य कानुनी सेवा प्राधिकरणले कस कसलाई फ्री लिगल एड सर्भिस दिन्छ सुन्नुहोस् है त। अनुसूचित जाति, जनजाति, दुर्व्यवहारमा या बेकारमा सताइएकाहरूलाई, मानसिक अस्वस्थहरूलाई, या कोही व्यक्ति नचाहिँदो परिस्थिति जस्तै बहुविनाश, जातीय अत्याचार, प्राकृतिक प्रकोपमा परेकाहरूलाई र औद्योगिक विनाशका शिकार भएकाहरूलाई, हिरासतमा भएकाहरूलाई जसको वार्षिक आम्दानी रुपियाँ 1,00,000 कमी छ, यो रकम समयअनुसार बढ्न पनि सक्छ, र कुनै व्यक्तिलाई मामला दर्ता गर्नु छ या बचाउ गर्नु छ, र विशेष गरी स्त्री या बालकहरूका निम्ति फ्री लिगल एड सर्भिस दिने गर्छौँ। यहाँबाट हामी तपाईँलाई एकजना वकिल दिनेछौँ, त्यसपछि उसले मामला छानबिन गरेर तपाईँको पक्षमा लडिदिन्छ। तपाईँहरू पहिला फर्म चाहिँ भरिहाल्नुहोस् न। हेर्नुहोस्, यो हाम्रो लिगल एड सर्भिसको उद्देश्य नै सबैलाई निशुल्क न्याय दिलाइदिनु हो। हवस् त सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हवस्। हाम्रो स्कुलको चौकीदार एक्सिडेन्ट भएर मरेको खण्डमा हामी 2 मिनटको लागि मौन धारण गर्नेछौँ, प्रेयर गर्नेछौँ। नमस्कार सर। नमस्ते, बस्नुहोस् न सर। हामीलाई लिगल सर्भिस अथोरिटीबाट पठाएको। ए, एक्सिडेन्ट गराउने चाहिँ भाइ? हजुर सर, यसको कोही नभएकोले गर्दा म आफै पञ्चायत कुदिरहेको छु सर। हुन्छ नि पञ्चायत बाबु, यो केटा त जुभिनाइल रहेछ, यसो गरौँ, पर्सि हामी कोर्टमै भेटौँ न। हवस् सर, त्यसो भए हामी लाग्नु पर्यो सर। तपाईँको सक्सेसन सर्टिफिकेट र
कम्पेन्सेसनको अर्डर पनि यतैबाट निस्किन्छ नि। त्यही सक्सेसन सर्टिफिकेटको आधारमा मृत छोराको ग्रेच्युटी, जिपिएफ, पेन्सन इत्यादि पाउनुहुनेछ। अनि कम्पासनेट ग्राउन्डमा नोकरी पनि त पाउन सक्नुहुनेछ बहिनीले। र मलाई लिगल एड अफिसले दिएको जिम्मेवारी अनुसार यो तपाईँको सक्सेसन सर्टिफिकेट लिनुहोस्। तपाईँको छोरा मोटर दुर्घटनामा परेर मृत्यु भएको कारण तपाईँलाई मोटर एक्सिडेन्ट क्लेम्स ट्राइब्युनलले 3,00,000 रुपियाँको क्षतिपूर्तिको अर्डर पास गरेको छ। यो अर्डर सिट लिनुहोस्। सर, अब यो चाहिँ के गर्नु? तपाईँले केही दिनभित्रमा इन्सुरेन्स कम्पनीबाट चेक पाइहाल्नुहुनेछ र यो कागजहरू चाहिँ नहराइ राख्नुहोस् है। हवस्, धन्यवाद छ वकिल साहब हामीलाई सबै काम गरिदिनु भएकोमा। त्यस्तो केही छैन नि पञ्चायत बाउ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हवस्। अदालतको कारवाही सुरु गरौँ। फ्यामिली कोर्ट केस नम्बर क्रिमिनल 8 of 2010, श्रीमती शीला भर्सेस तेजबहादुर। भारतीय दण्ड आचार प्रक्रिया 1973 दफा 125 मुताबिक यस अदालतमा वादी श्रीमती शीलाले पेश गरेको आवेदनलाई मानिलियो र यो हुकुम सुनाउँछ कि श्रीमती शीलालाई प्रतिवादी श्री तेज बहादुरले प्रति महिना 3,000 रुपियाँ पालन पोषणको निम्ति दिनुपर्दछ। आजको अर्डर टाइप गरौँ। फ्यामिली कोर्ट केस नम्बर क्रिमिनल 8 of 2010, श्रीमती शीला भर्सेस तेज बहादुर। तपाईँहरूको डिभोर्स एप्लिकेसनलाई हेर्दा र तपाईँहरू दुवैको कुरालाई सुन्दा तपाईँहरू बिच मिल्ने चान्स धेरै देख्दैछु। यसकारण तपाईँहरूको डिभोर्स केसलाई म मिडिएसन सेन्टर इस्टमा रेफर गर्न चाहन्छु, जहाँ तपाईँहरूलाई मिलाउने काम गरिन्छ। के तपाईँहरू एकपल्ट मिडिएसन सेन्टर जान चाहनुहुन्छ? हुन्छ सर। त्यसो भए ठिकै छ, तपाईँहरू फर्म भरिहाल्नुहोस्, म तपाईँहरूको केसलाई मिडिएसन सेन्टर रेफर गरिदिन्छु। तपाईँ हुनुहुन्छ शीलाको मिस्टर चाहिँ? हजुर सर। एकपल्ट तपाईँहरूलाई मिडिएसन सेन्टर बोलाएको कारण चाहिँ तपाईँहरूको गृहस्थी नभत्कियोस् भनेर। हुनु त सर, म पनि छुटिनु त चाहदिनँ नि। त्यही कारण त मिडिएसन सेन्टरमा बोलाएको तपाईँहरूलाई, जुन ठाउँमा हामी तपाईँहरू जस्तोलाई मिलाउने काम गर्छौँ। जानुहोस् तपाईँ भित्र। हुन्छ सर। मेडिएसन सेन्टर अर्थात् मध्यस्थता केन्द्र, यहाँ दुई दलहरूमाझ भएको झगडालाई मध्यस्थ व्यक्तिहरूद्वारा आपसी बैठक अनि सम्झौतापूर्वक तकनिकीद्वारा समाधान गर्ने प्रक्रिया हुन्छ। प्रथमत मध्यस्थ व्यक्तिले आफूलाई दलहरूमाझ आफ्नो परिचय दिन्छ अनि मध्यस्थ तरिका विषय बताएर मध्यस्थता कायम गर्दछ। यो प्रक्रिया एक गोपनीय, खर्च नहुने अनि चाँडो तरिका हो। यस प्रकारको मध्यस्थ व्यक्तिद्वारा मिलाउने झगडा 90 दिनभित्रमा नै समाधान हुन जरुरी छ। विशेष नियमहरू बुझाएर झगडा मिलाउने कार्य सुरु गर्दछ अनि सम्झौताको निम्ति सुहाउँदो स्थिति कायम गरी एक संयुक्त बैठक वा अलग्गै बैठक राखेर मैत्रिक सम्झौता गराउँछ।
र अन्तमा तेज बहादुर अनि शीलाको यो घरेलु झगडालाई सम्झौतापूर्वक तकनिकीद्वारा समाधान गर्न सफल हुन्छन् यी मध्यस्थ व्यक्तिहरू। यसरी शीलाले सिक्किम राज्य कानुनी सेवा प्राधिकरणको निशुल्क सेवाद्वारा न्याय पाउन सके। फलस्वरूप धेरै दिनको यातनापछि उनको जिन्दगीमा फेरि खुसीका लहरहरू कुद्न थाले। मोटर दुर्घटनामा परेर तपाईँ अपङ्ग भएको कारण र दबाई पानी जति गर्दाखेरि खर्च भएको क्षतिपूर्तिको निम्ति तपाईँलाई मोटर एक्सिडेन्ट क्लेम्स ट्राइब्युनलले 2,00,000 रुपियाँको अवार्ड पास गरेको छ। यो राख्नुहोस् अर्डर सिट। गुड मर्निङ बसा, म चाहिँ तिमीहरूको नयाँ स्कुल मदर है। तिम्रो नाम चाहिँ के हो? कृष्ण सुब्बा। के भन्यौ? कृष्ण सुब्बा। कृष्ण सुब्बा। तिम्रो? अङ्मित लेप्चा। अमृत लेप्चा। अङ्मित लेप्चा। अङ्मित लेप्चा। तिम्रो चाहिँ के हो? यसरी नै मृत व्यक्तिको श्रीमतीले पनि सिक्किम राज्य कानुनी सेवा प्राधिकरणको निशुल्क सेवा अन्तर्गत नगद रुपियाँ अनि यही कानुन मार्फत सक्सेसन सर्टिफिकेट हासिल गरेर उनले आफ्नो स्वर्गवासी पतिको बदली सोही पाठशालामा नोकरी पाएर सुखको जिन्दगी बिताउन थाले। महिनासम्म दुर्घटनाको मुद्दाले न्यायिक हिरासतमा परेका चालक आज सठिक न्याय पाएर सचेत भई आफ्नो नित्य कर्ममा लागि परे। समस्याले धनी गरी छुटाउँदैन है साहेब, तर कतिपय कुरोहरू हामी आफै घर गाउँमा गर्न सक्दैनौँ। यस्तो समस्या पर्दा हामीले समाधान निकाल्ने कोसिस गर्नुपर्छ, तर कतिपय समस्याहरू हामी गाउँघरमा आफै सुल्झाउन सक्दैनौँ नि त। यसै कारण हामीलाई फ्री लिगल एड सर्भिसेसको एउटा उपहार दिएको छ। यही घरको सुमित्र दिदीको छोरा सडक दुर्घटना भएर खस्दा उसले पाउनुपर्ने हक सबै लिगल एड सर्भिसले नै दिलाइदियो त। अहिले त बदलीमा बुहारीले काम पनि पाएकी छ। यस वित्त चित्रको उद्देश्य राज्यमा कानुन सम्बन्धित विषयहरूमा जागरूकता ल्याउनु हो, साथै प्रत्येक व्यक्तिले आफ्नो कानुनी अधिकार
र सिक्किम राज्य कानुनी प्राधिकरणद्वारा उपलब्ध निःशुल्क कानुनी सहुलियत विषय सचेतना र शिक्षित बनाउनु हो। सिक्किम राज्य कानुनी प्राधिकरणको उद्देश्य सबैलाई न्याय दिलाउन र निःशुल्क कानुनी सुविधाहरू उपलब्ध गराउनु हो। यस वित्तचित्रले हाम्रो यस उद्देश्यलाई सफलीभूत गर्नेछ, हामी विश्वस्त छौँ।